This is Galaxy News Hour Live. यसअघि औपचारिक क्षेत्रका श्रमिक मात्र आबद्ध सामाजिक सुरक्षा कोषमा अब अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगार व्यक्ति पनि जोडिन पाउने भएका छन्। सरकारले महत्त्वकांक्षी रूपमा अघि सारेको यस कार्यक्रमले कमजोर आय र सबैभन्दा बढी जोखिममा पर्ने श्रमिक र स्वरोजगारलाई पनि समेट्दा अप्ठ्यारोमा परेका बेला ती वर्गले लाभ पाउने बाटो खुलाएको छ। यसमा स्थानीय सरकारलाई समेत जिम्मेवार बनाउनु अर्को राम्रो पक्ष मान्न सकिन्छ। यो काम प्रशंसनीय नै मान्न सकिन्छ। कोषको दायरा बढाउने यो कदम कोषे ढुङ्गा हुन सक्ने भए पनि अहिलेसम्म आबद्ध भइसकेका श्रमिक र रोजगारदातालाई कति टिकाउन सकिएको छ र कति नियमित छन् भन्ने पक्ष पनि उत्तिकै महत्त्वपूर्ण छ। सामाजिक सुरक्षा कोषमा नयाँ योगदानकर्तालाई समेट्दै लैजानु जति आवश्यक छ उति नै महत्त्वपूर्ण छ आबद्ध भइसकेकालाई टिकाउनु र नियमित गराउनु। तर यसतर्फ खासै ध्यान दिएको पाइँदैन, किनभने कोषले अहिलेसम्म आबद्ध भइसकेका श्रमिक र रोजगारदाताका आधारभूत चासोलाई सम्बोधन गर्न चाहेको देखिँदैन। नागरिक अप्ठ्यारोमा पर्दा सघाउनु राज्यको दायित्वभित्र पर्छ। विकसित मुलुकमा करको योगदानका आधारमा चल्ने भए पनि नेपालमा रोजगारदाता र व्यक्तिलाई नै जिम्मेवार बनाएर सामाजिक सुरक्षा कोष सञ्चालन गरिएको छ र यो अझै परीक्षणकै चरणमा छ। एकातिर कोषमा गरिएको आफ्नै योगदान फिर्ता पाउन 60 वर्ष उमेर पुग्नुपर्ने बाध्यता छ, अर्कोतिर नियमित योगदान बाध्यकारी बनाउन कुनै पहल गरिएको छैन। बाध्यकारी नभएकाले नै सबै निजी संस्था यसमा आबद्ध भएका छैनन्। यसले आफैले थालेको योजना लागू गराउन राज्यको उदासीनतालाई मात्र देखाउँदैन, सम्भावित असफलताको सङ्केत पनि गर्दछ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। तीन सातादेखिको संसद अवरोध खोल्न एमालेमाथि दबाव बढ्दो। ओलीलाई शीतल निवासमा बोलाएर राष्ट्रपतिद्वारा चासो व्यक्त। सरकारले नै संसदलाई बन्धक बनाएको ओलीको जवाब। अनौपचारिक क्षेत्रका श्रमिकलाई पनि सामाजिक सुरक्षा कोषमा समेट्न सुरु। 50 लाख भन्दा बढी प्रत्यक्ष लाभान्वित हुने सरकारको दावी। 9% रकम सरकारले थपिदिने। सुन तस्करी प्रकरणमा थप 4 चिनिया पक्राउ। 21 आरोपी सीआईबीको हिरासतमा। प्रधानमन्त्री भन्छन् विमानस्थलको सुरक्षा व्यवस्था सुधारका लागि कार्यदल बनाउनुपर्छ। थाइल्यान्डमा दोहोरिएर प्रधानमन्त्रीको उम्मेद्वार बन्न नपाउने संसदको निर्णय। संवैधानिक अदालतबाट सदर। नयाँ प्रधानमन्त्रीका लागि अर्को मतदान अगस्त 22 मा हुने। र सहआयोजक अस्ट्रेलियालाई 3-1 गोल अन्तरले हराउँदै इङ्ल्यान्ड पहिलो पटक फिफा महिला विश्वकपको फाइनलमा। उपाधिको लागि आइतबार स्पेनसँग खेल्ने। प्रमुख प्रतिपक्षी नेकपा एमाले र सरकारको नेतृत्वकर्ता नेकपा माओवादी केन्द्रको आफ्नै अडानका कारण साउन 10 देखि संसद ठप्प छ। लामो समयसम्म संसद अवरोध भएपछि निकास खोज्नका लागि राष्ट्रपतिले समेत पहल थालेका छन्। आज राष्ट्रपति रामचन्द्र पौडेलले प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बोलाएर लगातारको अवरोधमा चासो राखेका छन्। संसदभित्र प्रतिपक्षीहरूबाटै साथ नपाएको एमालेलाई राष्ट्रपतिले समेत बोलाएर सोधपुछ गरेपछि अब संसदको अवरोध खुलाउन थप दबाव परेको छ। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने प्रमुख प्रतिपक्षी नेकपा एमालेको मागका कारण साउन 10 गतेदेखि संसद अवरुद्ध हुँदा संसदका काम कारबाहीमा गम्भीर असर पर्दै गएको छ। राष्ट्रपति सभामुखदेखि शीर्ष नेताबीच संसद खुलाउन बारम्बार प्रयास भए पनि प्रतिनिधि सभाको दोस्रो अधिवेशनमा दर्ता भएका 3 संकल्प प्रस्ताव र 3 जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव समेत अलपत्ता परेका छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाई अमेरिका पठाउने विषयमाथि अनुसन्धान गरी काम कारबाहीको दायरामा ल्याउनेदेखि बढ्दो डेगुलाई नियन्त्रण गर्ने विषयमा प्रभावकारी काम गर्न दबाब दिने प्रस्ताव संसदमा दर्ता भएका छन्। तर ती कुनै पनि प्रस्तावमाथि संसदमा छलफल हुन नपाउँदा संसदले एकीकृत निर्णय गर्न नसकेको सङ्घीय संसद सचिवालयको भनाइ छ। संसद अवरोध भइसकेपछि अथवा संसदले आफ्नो नियमित कार्यसूचीमा प्रवेश नगरेको अवस्थामा यस अधिवेशनमा दर्ता भएका
सङ्कल्प प्रस्ताव अथवा सार्वजनिक महत्त्वको प्रस्ताव चाहिँ अब त्यसलाई छलफल गरेर अगाडि बढाउनु त पक्कै पनि प्रभाव परेकै छ होइन। अब यदि संसद नियमित भएको अवस्थामा त यसरी प्राप्त हुन आएका अथवा दर्ता हुन आएका जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव अथवा सङ्कल्प प्रस्ताव वा अरू कुनै पनि प्रस्तावलाई कार्यसूचीमा समावेश गरेर प्राथमिकताका आधारमा कार्यसूचीमा समावेश गरेर अगाडि बढाउन सकिने नै अवस्था हुन्छ। अब अवरोधको कारणले त अब विभिन्न किसिमका प्रभावहरू त परि नै हाल्छन्। जनतासँग दैनिकीसँग जोडिएका आवाज सरकारसम्म पुर्याउनेदेखि राज्य सञ्चालनका निम्ति नीति निर्माण गर्ने अन्तिम थलो संसद हो। यही थलो ठप्प हुँदा न राज्य सञ्चालनका लागि आवश्यक पर्ने कानुन निर्माण प्रक्रिया समेत अगाडि बढ्न सकेको छ, न त जनताका आवाज नै संसद मार्फत सरकारसम्म पुग्न सकेका छन्। संसदमा प्रमुख प्रतिपक्षी एमालेको अवरोध जारी नै राखेपछि संसदको अवरोधको विषयमा चासो राख्दै गत बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाललाई शीतल निवास बोलाएर चासो राखेका थिए। उनले संसद सञ्चालनका लागि तत्काल पहल कदमी लिन प्रधानमन्त्रीलाई आग्रह गरेका थिए। राष्ट्रपति पौडेलले प्रधानमन्त्रीसँग चासो राखेको भोलिपल्ट नै सभामुख र राष्ट्रिय सभाका अध्यक्षसँग समेत संसदको गतिरोध अन्त्य गर्ने विषयमा छलफल गरेका थिए। तर ती दुवै छलफल पछि पनि गतिरोध अन्त्य हुन सकेन। ती दुवै छलफल निष्फल भएपछि बुधबार राष्ट्रपति पौडेलले प्रमुख प्रतिपक्षी तथा संसद अवरोध गरिरहेका दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई राष्ट्रपति निवासमा नै बोलाएर चासो राखेका छन्। करिब 1 घण्टा राष्ट्रपतिसँग छलफल गरेका ओलीले सत्ता पक्षकै कारण अवरोध भएको तर्क राष्ट्रपति समक्ष दोहोर्याए, जुन कुरा उनले सार्वजनिक रूपमा पनि बताउँदै आएका छन्। उनले सत्ता पक्षले नै सदन खोल्नुपर्ने वातावरण बनाउनु पर्ने अडान राखेर शीतल निवासबाट बाहिरिए। लगातार संसद अवरोध गरिरहेको एमालेलाई अन्य प्रतिपक्षी दलको भने साथ छैन। एमाले बाहेक प्रतिपक्षी दलले अवरोधको आलोचना गर्दै सार्वभौम थलो नै अपहरित भएको भन्दै संसद खुलाउन उसलाई दबाब दिइरहेका छन्। संसद अवरोधलाई लिएर प्रतिपक्षी दलको नै साथ नपाएको प्रमुख प्रतिपक्षीलाई राष्ट्रपतिले समेत बोलाएर सोधपुछ गरेपछि थप दबाब परेको छ। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। संघीय संसदको गतिरोध अन्त्य गर्ने विषयमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई शीतल निवासमा बोलाएर छलफल गरे। राष्ट्रपतिको चासोले एमाले आफ्नो अडानबाट पछि हट्ला त राष्ट्रपतिले नै पहल गरे पनि संसदको अवरोध खुल्न सकेन भने त्यसको सन्देश के हुन सक्छ भनेर हामीले संसद सचिवालयका पूर्व महासचिव सूर्य किरण गुरुङलाई सोधेका छौँ। भनौँ नि, अब नेकपा एमाले जस्तो जिम्मेवार पार्टीबाट जुन क्रियाकलाप भइरहेछ यो चाहिँ भनौँ नि संसदीय एउटा चाहिँ अभ्यासमा उहाँहरूले गलत अभ्यास गरिरहनु भएको छ। किन भन्दाखेरि उहाँहरूले माग राख्ने हो र त्यसमा भनौँ नि अब सरकार सहमत हुने नहुने त्यो आफ्नो ठाउँमा छ। तर यही विषयमा चाहिँ अड्डी लिएर संसदले भने लगातार त्यो पनि निरन्तर रूपमा चाहिँ तपाईँको अवरोध गर्नु यो उपयुक्त कुरो होइन। पनि जस्तो विगतमा अब हामीहरू दुईटा राष्ट्रपति बेहोरिसक्यौँ होइन। अब दुवै राष्ट्रपतिको चाहिँ कार्यकाल विवादमुक्त रहन सकेन है। जस्तै अब हामीले चाहिँ भनौँ नि यो राष्ट्रपतिको अभ्यास हेर्ने हो भने अब हाम्रो छिमेकी राष्ट्र भारतमा तपाईँको प्रायः जस्तो चाहिँ राष्ट्रपति विवादमुक्त रहेका छन् र दलहरूले उहाँहरूको चाहिँ भनौँ नि उहाँले दिएको कुराहरू मान्ने गरेको अभ्यास हामीहरूले पढ्ने गरेछौँ, त्यो अनुभूति गर्ने गरेका छौँ है। तर हामी कहाँ चाहिँ भनौँ नि विवादमुक्त ढङ्गले दुवै राष्ट्रपतिले काम गरेनन् र अहिलेको चाहिँ भनौँ नि राष्ट्रपतिको पनि पृष्ठभूमि हेर्ने हो भने है अब उहाँ सभामुख हुँदाखेरि उहाँले चाहिँ मन्त्री पद धारण गर्दाखेरि उहाँको चाहिँ भनौँ नि कार्यकाल विवादमुक्त रहेन है। त्यसैले गर्दाखेरि भनौँ नि अब राष्ट्रपतिले पहल लिँदाखेरि पनि अब के भन्ने उहाँले है। एउटाले चाहिँ भनौँ आयोग गठन हुनुपर्छ भन्दैछ, अर्कोले हामी गर्दैनौँ भनेको छ है। त्यसले गर्दाखेरि उहाँले त मेरो विचारमा उहाँले भन्ने चाहिँ तपाईँहरू चाहिँ भन्नु मिलेर चाहिँ एउटा सहमति पुग्नुहोस् र अवरुद्ध खुलाउनुहोस् भन्ने बाहेक त उहाँले के भन्न सक्नुहुन्छ र। अब राष्ट्रपतिले नै अब संसदको त्यो अवरोध खुलाउनका लागि यसरी बोलाएर छलफल गरिसकेपछि अब एमाले जुन अडानमा बसेको थियो अडानबाट पछि हट्नका लागि एमालेलाई केही न केही त दबाब त पर्छ होला नि होइन? मलाई लाग्दैन, मलाई चाहिँ त्यस्तो लाग्दैन। किन भन्दाखेरि अब एमाले प्रत्यक्ष ढङ्गले आयोग गठन नभएसम्म हामीहरू चाहिँ अवरोध खोल्दैनौँ भनिसकेको अवस्था र सत्तापक्षले चाहिँ आयोग हामी गठन गर्दैनौँ भन्ने उहाँहरूको अडान रहेको खण्डमा यो अवरोधै तत्काल खुल्ला जस्तो लाग्दैन मलाई। संसदको जारी अवरोध खुलाउन सत्ता गठबन्धनले संवादलाई तीव्रता दिने भएको छ।
प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान बसेको सत्ता गठबन्धनको बैठकले संसदको गतिरोध खुलाउन प्रमुख प्रतिपक्षी एमाले सहित संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग संवादको क्रमलाई तीव्रता दिने निर्णय गरेको हो। सुन तस्करी प्रकरणमा उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगको माग गर्दै एमाले साउन 20 देखि सदन अवरोध गर्दै आएको छ। सत्ता गठबन्धनले न्यायिक छानबिनको आवश्यकता नभएको निष्कर्ष निकालिसकेको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, कांग्रेस सभापति शेरबहादुर देउबा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, उपप्रधानमन्त्रीहरू पूर्णबहादुर खड्का, नारायण काजी श्रेष्ठ लगायत सहभागी थिए। यस्तै बैठकमा सर्वोच्चले बालुवाटारको ललिता निवास जग्गा प्रकरणको सन्दर्भमा पनि छलफल भएको बताइएको छ। सर्वोच्च अदालतले साउन 21 गते नै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई पनि अनुसन्धानमा तान्न सिआइबीलाई आदेश दिएको थियो। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा घोटाला प्रकरणमा पक्राउ परेकाहरूलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति पाएको छ। जिल्ला अदालत काठमाडौँले पक्राउ परेका भाटबटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ सहित 18 आरोपीलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। यस प्रकरणमा पक्राउ परेका पूर्व कर्मचारी लोखरी घिमिरे र धर्मभक्त गौतमलाई पनि थुनामुक्त गराउन अदालतले आदेश दिएको छ। उनीहरूलाई उमेर र स्वास्थ्यको कारण देखाएर रिहा गरिए पनि मुद्दा बुझाउँदा सँगै उपस्थित गराउन अदालतले भनेको छ। 2049 देखि 2069 सालसम्म 4 चरणमा कृत्य गरी सरकारी जग्गा व्यक्तिको नाममा सारेको सिआइबीको अनुसन्धानले देखाएको छ। पञ्चायतकालमै अधिग्रहण गरेको सहित बालुवाटार क्षेत्रको 279 रोपनी सरकारी जग्गामध्ये 143 रोपनी भन्दा बढी जग्गा गिरोहले हडपेको अनुसन्धानले देखाएको छ। हवाई मार्ग हुँदै सुन तस्करी गरेको प्रकरणमा संलग्न रहेको आशंकामा प्रहरीले थप 4 जना चिनिया नागरिकलाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले थप 4 जनालाई पक्राउ गरी हिरासतमा राखेर अनुसन्धान गर्न अदालतबाट अनुमति लिएको छ। पक्राउ पर्नेमा चिनिया नागरिक ली नेङगाए, विन तङ, तियान मी र डिङ सेक्फा रहेको प्रहरी प्रवक्ता डीआईजी कुवेर कडायतले जानकारी दिए। राजस्व अनुसन्धान विभागले साउन 2 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट स्कुटरको ब्रेक शूमा लुकाएर ल्याएको सुन बरामद गरेको थियो। उक्त सुनको परिमाण 60 किलो 716 ग्राम भएको नेपाल राष्ट्र ब्याङ्कको टक्सार महाशाखाले जनाएको छ। यस प्रकरणमा हालसम्म 21 जना सिआइबीको हिरासतमा छन्। उनीहरू विरुद्ध राजस्व छली र संगठित अपराधको कसुरमा सिआइबीले अनुसन्धान गरिरहेको छ। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको समग्र व्यवस्थापन सुधार र सुरक्षा व्यवस्थाबारे अध्ययन गर्न कार्यदल बनाउने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा विमानस्थलको सुरक्षा प्रबन्ध र सरकारले चाल्नुपर्ने कदमबारे छलफलमा विमानस्थलको समग्र व्यवस्थापन र सुरक्षा प्रबन्धबारे गम्भीर समीक्षा र अध्ययन गर्न छिट्टै कार्यदल गठन गर्ने बताएका हुन्। विमानस्थलका सम्पूर्ण जाँच प्रक्रिया छलेर एकैपटकमा 60 किलो भन्दा बढी सुन भित्रिएको सार्वजनिक भएपछि प्रधानमन्त्रीले विमानस्थल सुरक्षाबारे छलफल गरेका हुन्। सुन प्रकरणमा लिएर उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग गठनका लागि पनि सरकारमाथि दबाव परेको छ। प्रधानमन्त्री दाहालले राष्ट्रिय सुरक्षाको पहिलो ढोकाको रूपमा रहेको विमानस्थलको समग्र व्यवस्थापन र सुरक्षा व्यवस्थामा व्यापक हेरफेर ल्याउनुपर्ने उनको भनाइ छ। चीन भ्रमणमा रहेका उपराष्ट्रपति रामसहाय यादवले द्विपक्षीय आर्थिक सहकार्यमा जोड दिँदै नेपालको पूर्वाधार, पर्यटन तथा जलविद्युतका क्षेत्रमा लगानी गर्न आग्रह गरेका छन्। चीनको भ्रमणमा रहेका यादवले युनान प्रान्तमा आयोजित कुनमिङ आयात निर्यात मेला तथा चीन दक्षिण एसिया एक्सपोको अवलोकनपछि सम्बोधन गर्दै उपराष्ट्रपति नेपालमा चिनिया लगानीका लागि आग्रह गरेका हुन्। उनले चिनिया व्यवसायलाई नेपाल पेभिलियनमा आमन्त्रण गर्दै नेपाल र चीनका व्यवसाय बीच आर्थिक साझेदारीलाई प्रगाढ बनाउन आग्रह गरे। उपराष्ट्रपति यादवले चिनिया विदेश मन्त्री वाङ यीसँग भएको साइडलाइन वार्ताका क्रममा द्विपक्षीय हितका विषयमा समेत कुराकानी भएको चीन स्थित नेपाली दूतावासले जनाएको छ। प्रधान सेनापति प्रभुराम शर्मा र चिनिया जनमुक्ति सेनाको तिब्बत सैन्य कमान्डका मेजर जनरल युआन्ड बीच भेटवार्ता भएको छ। भेटवार्ताका क्रममा द्विपक्षीय हित र आपसी चासोका विषयमा छलफल भएको नेपाली सेनाले जनाएको छ। मेजर आन्डको नेतृत्वमा आएको चिनिया जनमुक्ति सेनाको सीमा रक्षा प्रतिनिधि मण्डल नेपालको 5 दिने भ्रमणका लागि आएको हो। टोलीले आफ्नो भ्रमणका क्रममा सैनिक कमान्ड तथा स्टाफ कलेजसँगै विभिन्न ठाउँका सैन्य इकाइको भ्रमण गर्ने सेनाले जनाएको छ।
बाँकी प्रसङ्ग सोनी कार्यालबाट। सरकारले अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगार व्यक्तिलाई पनि सामाजिक सुरक्षा कोषमा समेटेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आज एक समारोहबीच औपचारिक रूपमा अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगार व्यक्ति सामाजिक सुरक्षा कोषमा समेटिएको घोषणा गरेका हुन्। यसबाट 50 लाखभन्दा बढी श्रमिक लाभान्वित हुने सरकारको दाबी छ। तर हालसम्म आबद्ध भइसकेका श्रमिक र रोजगारदाताका मुख्य चासोहरूलाई भने कोषले सम्बोधन गर्न सकेको छैन। अनौपचारिक क्षेत्रका श्रमिक भन्नाले रोजगारदाता निश्चित नभएका कृषि क्षेत्र, निर्माण क्षेत्र लगायतका श्रमिक तथा मजदुर पर्दछन्। यसअघि औपचारिक क्षेत्र मात्र सामाजिक सुरक्षा कोषमा आबद्ध भए पनि अनौपचारिक क्षेत्रमा रहेका श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिलाई कोषमा समेट्न स्थानीय तह मार्फत सम्झौता गर्न सकिने व्यवस्थासहित कार्यविधि बनाइएको हो। सो व्यवस्था अनुसार पहिलो पटक स्याङ्जाको फेदी खोला र त्यसपछि मकवानपुरको भीमफेदी गाउँपालिकासँग सम्झौता भएको छ। अन्य पालिकाका श्रमिक तथा स्वरोजगार व्यक्ति पनि क्रमशः कोषमा समेटिने क्रममा छन्। प्रधानमन्त्री दाहालले अर्थतन्त्रको विकासमा अपेक्षित प्रतिफल प्राप्त गर्न सामाजिक सुरक्षा योजनालाई एकीकृत अवधारणा अन्तर्गत समाहित गर्दै सघन अभियानका रूपमा सञ्चालन गरिने दावी गरे। कोषको क्षमता अभिवृद्धि गरी यसको विश्वसनीयता र अपनत्व कायम गर्न सरकारी करार र ज्यालाबारीमा रहेका श्रमिकहरूलाई चरणबद्ध रूपमा कोषमा आबद्ध गराउन कार्य सुरु गरिने विश्वास पनि म फेरि दोहोर्याउन चाहन्छु। त्यसै गरी अनौपचारिक क्षेत्रका श्रमिकहरूको हकमा समेत राज्यको सहयोगदानलाई कार्यान्वयनमा ल्याउने विषयमा सरकार गम्भीर रहेको र यसका लागि आवश्यक गृह कार्य भइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। कार्यविधि अनुसार अनौपचारिक क्षेत्रका श्रमिकको न्यूनतम आधारभूत पारिश्रमिकबाट 11% रकम र सरकारबाट थप गरिएको 9.37% रकम थप गरी कुल 20.37% रकम कोषमा जम्मा गरिनेछ। योगदानको सो रकमलाई औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा, दुर्घटना तथा अशक्तता र आश्रित परिवार सुरक्षा योजनाका लागि 10.37% र वृद्ध अवस्था सुरक्षा योजनाका लागि 10% रकम बाँडफाँट हुनेछ। सरकारका तर्फबाट गरिने योगदान स्थानीय तह मार्फत हुनेछ। अत्यन्त ससाना विकास योजना र क्रियाकलापका लागि समेत वैदेशिक सहायता लिनुपर्ने बाध्यताबाट हामी मुलुक गुज्रिरहेको छ। यस अवस्था बाहिर निकाल्न सामाजिक सुरक्षा कोष महत्त्वपूर्ण विकल्प हुन सक्छ। सामाजिक सुरक्षा कोषको प्रभावकारी कार्यान्वयन हुँदा कोषमा सङ्गठित तथा असङ्गठित क्षेत्रबाट कम्तीमा 40 लाख मात्र श्रमिक आबद्ध गराउन सकेमा वार्षिक करिब 2 खरब 38 अर्ब योगदानको रकम सङ्कलन हुन सक्छ। यो रकमले एकातिर वार्षिक राजस्व सङ्कलनमा 20% योगदान गर्न सक्छ भने अर्कोतर्फ राज्यले विकास क्रियाकलापका लागि आवश्यक दीर्घकालीन पुँजी पनि परिचालन गर्न सक्छ। स्वरोजगारमा रहेका व्यक्तिले कम्तीमा आधारभूत पारिश्रमिकको 31% रकम योगदान गर्नुपर्नेछ। सक्नेले यसको 3 गुणासम्म रकम जम्मा गर्न सक्नेछन्। कार्यविधि अनुसार सामाजिक सुरक्षा योजनाको सुविधा प्राप्त गर्नका लागि अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिले घटना घटेको भन्दा अघिको 12 महिनामा कम्तीमा 9 महिनाको योगदान रकम कोषमा जम्मा गरेको हुनुपर्नेछ। यसै गरी अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिले पेन्सन पाउन उमेर 60 वर्ष पुरा भएको र कम्तीमा 180 महिना योगदान गरेको हुनुपर्ने कार्यविधिमा उल्लेख छ। अनौपचारिक क्षेत्रका श्रमिकलाई समेत सामाजिक सुरक्षाको दायरामा ल्याउनु स्वागत योग्य विषय हो। तर यस कोषका विषयमा रोजगारदाता र श्रमिकले यसअघि उठाउँदै आएका चासो भने सम्बोधन गरिएको छैन। खास गरी आफ्नो योगदानबाट बचत भएको रकममा श्रमिकको पहुँच नहुनु र अत्यावश्यक पर्दा उपयोग गर्न नपाउनु यसको मुख्य आलोचनाको विषय हो। साथै सबै रोजगारदातालाई यसमा बाध्य बनाउन नसक्दा ऐच्छिक जस्तो बन्न पुगेको छ। रोजगारदाताको इच्छामा छाडिदिँदा श्रमिक झन असुरक्षित बन्न पुगेका छन्। ग्यालेक्सी फोकेका लागि मिलन बुढाथोकीको रिपोर्ट। आजदेखि लागू भएको अनौपचारिक क्षेत्रका श्रमिक लक्षित सामाजिक सुरक्षा कोष पूर्ण रूपमा लागू हुने र त्यसका लागि कर्मचारी संयन्त्र तयार रहेको सरकारका मुख्य सचिव वैकुण्ठ अर्यालले प्रतिबद्धता व्यक्त गरेका छन्। सरकारको तर्फबाट यो कार्यक्रमलाई सबल, सक्षम र अनि त्यसपछि वास्तविक रूपमा सामाजिक सुरक्षाको अनुभूति हुने गरिकन बनाउनु पर्ने जति पनि केही नीति नियम होलान्, परिमार्जन गर्नुपर्ने होलान्, समय सापेक्ष बनाउनु पर्ने होलान् अनि त्यसलाई कार्यान्वयन गराउनको लागि जुन तदारुकता देखाउनु पर्ने हुन्छ, जुन समन्वय गर्नुपर्ने हुन्छ, त्यो कुरोमा हामी प्रतिबद्ध पनि छौँ। म नेपाल सरकारको मुख्य सचिवको हैसियतले
हाम्रो कर्मचारी तन्त्रको हिसाबले कर्मचारी तन्त्रको तर्फबाट पनि हार्दिक प्रतिबद्धता पनि व्यक्त गर्दछु र यस सम्बन्धमा नेपाल सरकारलाई यो विषयमा सल्लाह सुझाव दिनका लागि र यो कार्यान्वयन गराउनका लागि चाहिँ सधैँ मेरो चाहिँ सक्रिय सहयोग पनि रहनेछ, यो प्रतिबद्धता पनि मैले व्यक्त गर्दछु। यो सम्पूर्ण कर्मचारीको तर्फबाट भनिरहेको छु र त्यसैले गर्दाखेरि यो कार्यक्रम सफल भयो भनेदेखि भोलि अघि उद्घोषकजीले भन्नुभएको थियो सङ्घीय सरकारको आफ्नै दायित्व पनि त कम हुँदै जाँदो रहेछ। त्यसैले गर्दाखेरि योगदानमा आधारित जुन हुन्छ योगदान गर्नेहरूले त्यसको अनुभूति र त्यसको सुरक्षाको अनुभूति पाउने हुनाले त्यो पाटोमा सङ्घीय सरकारको दायित्व पनि कम हुँदै जान्छदेखि यति राम्रो कार्यक्रमलाई सफल नपार्न त कोही पनि लाग्नै भएन। त्यसैले गर्दाखेरि यो सबैमा हामी सबै लाग्ने नै छौँ। अब केही न्युज संक्षेपमा। चितवनको गोन्द्राङमा 8वटा सवारी साधन एक आपसमा ठोकिँदा 20 जना घाइते भएका छन्। टिकौली जंगलस्थित भरतपुरबाट टाँडीतर्फ जाँदै गरेको अक्सफोर्ड कलेजको बसले देवघाटतर्फ जाँदै गरेको बोलेरो, शव वाहन, स्कुटर र मोटरसाइकललाई ठक्कर दिँदा सम्पूर्ण सवारी साधनहरू क्षतिग्रस्त भएका छन्। 12 जना घाइतेको भरतपुर अस्पताल, 7 जनाको पुरानो मेडिकल कलेज र 1 जनाको नयाँ मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दुर्घटनामा 7 जना गम्भीर घाइते भएका छन्। प्रहरीले बस चालक 26 वर्षीय आशिष परियारलाई नियन्त्रणमा लिएको छ। बीमा रकम लिनका लागि आफ्नै टिपरमा आगो लगाएको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। बीमा रकम लिनकै लागि प्रमाण देखाउन आफ्नै टिपरमा आगो लगाएको आरोपमा टिपर धनी रामेछापका प्रदीप कुमार खत्री, सिन्धुलीका रङ्गबहादुर बुढा छेत्री र रामेछापकै भीमसेन खत्रीलाई ललितपुर प्रहरी वृत्त चापागाउँको टोलीले पक्राउ गरेको हो। प्रहरीका अनुसार खत्रीले मासिक किस्ता तिर्ने गरी 13 लाख रुपैयाँमा 13 महिना अघि बा 3 ख 2894 नम्बरको टिप्पर किनेका थिए। भीमसेनले चलाउँदै उक्त टिप्पर 4 महिना अघि बिग्रिएपछि प्रदीप कुमारको योजनामा पेट्रोल छर्केर आगो लगाएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। त्यसको भोलिपल्ट दिउँसो टिप्परमा आगो लगाउनेलाई खोजी गरी कारबाहीको माग गर्दै उजुरी लिएर उनीहरू प्रहरी वृत्त चापागाउँ पुगेका थिए। बीमा दावी प्रयोजनका लागि समेत आवश्यक सिफारिस प्रहरीसँग मागेका थिए। पक्राउ परेका 3 जनालाई ललितपुरले 7 दिनको हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। दैलेखको दुल्लु नगरपालिकाका स्वास्थ्य प्रमुखले क्षयरोग पत्ता लगाउन सङ्कलन गरिएको खकार भण्डारण गरिने मेसिन घर लगेको भन्दै विरोध भएपछि स्वास्थ्य चौकीलाई फिर्ता गरेका छन्। गत आर्थिक वर्षमा गौरी स्वास्थ्य चौकीका लागि 90,000 लागतमा क्षयरोग पत्ता लगाउन खकार राख्ने रेफ्रिजरेटर खरिद गरिएको थियो। स्वास्थ्य शाखाले गत आर्थिक वर्षमा क्षयरोग निवारण अन्तर्गत खकार सङ्कलनका लागि 2वटा रेफ्रिजरेटर खरिद गरेको थियो। एउटा दुल्लु अस्पताल र अर्को दुल्लु नगरपालिका 12 गौरी स्वास्थ्य चौकीका लागि प्रदान गर्ने निर्णय भएको थियो। स्वास्थ्य चौकीलाई प्रदान गरिएको रेफ्रिजरेटर स्वास्थ्य प्रमुख थापाले लगेको भन्दै विरोध भएको थियो। आलोचना भएपछि नगरपालिकाले फिर्ता ल्याएको जनाइएको छ। स्वास्थ्य चौकीलाई रेफ्रिजरेटर खरिद गरिएको विषय नगरपालिका स्वास्थ्य चौकी समेत अनभिज्ञ रहेको जनाइएको छ। राष्ट्रिय मानवाधिकार आयोगले डेङ्गी नियन्त्रणलाई प्राथमिकतामा राखेर काम गर्न सरकारको ध्यानाकर्षण गराएको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले बुधबार विज्ञप्ति जारी गर्दै डेङ्गीको संक्रमण बढ्दै जाँदा महामारीको रूप लिन सक्ने भन्दै त्यसतर्फ सचेत गराएका हुन्। विज्ञप्तिमा नागरिकको स्वास्थ्य सम्बन्धी हकको संरक्षण गर्न एवं जीवनको अधिकार सुनिश्चित गर्न, डेङ्गी फैलाउने लामखुट्टेको लार्वा खोज्ने र नष्ट गर्ने अभियानमा पर्याप्त जनशक्ति परिचालन गर्ने कार्यमा तीनै तहका सरकारबीच प्रभावकारी समन्वय र सहकार्य गर्न आग्रह गरिएको छ। आयोगले डेङ्गीको संक्रमण बढ्दै जाँदा पछिल्ला 1 महिनामा मात्रै संक्रमितको संख्या 12,000 नागिसकेको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराएको हो। डेङ्गीका कारण यस वर्ष मात्र 10 जनाको ज्यान गइसकेको छ। थाइल्याण्डको संवैधानिक अदालतले प्रधानमन्त्री चयनका लागि पुनः उम्मेद्वार हुनबाट रोक्ने संसदको निर्णय सदर गरिदिएको छ। गत मे 14मा भएको आम निर्वाचनमा सबैभन्दा ठूलो पार्टी बनेको प्रगतिशील मुभ फरवर्ड पार्टीले संसदमा दोस्रो पटक आफ्नो नेता पिटा लिमजारो एन्ट्राटलाई प्रधानमन्त्रीको उम्मेद्वार हुनबाट रोक्ने संसदको निर्णय विरुद्ध दायर रिटलाई आज अदालतले खारेज गरिदिएको हो। यो निर्णयसँगै अब नयाँ प्रधानमन्त्री चयनका लागि बाटो खुलेको छ। संसदमा अर्को हप्ता प्रधानमन्त्रीको लागि मतदान हुँदैछ। बुधबार दिउँसो सभामुख वान मुहम्मद नूर माथाले प्रधानमन्त्रीका लागि अर्को मतदान अगस्त 22मा हुने घोषणा गरे। गत जुलाईमा भएको संसदीय निर्वाचनबाट सबैभन्दा ठूलो दल
बनेको मुभ फरवार्ड पार्टीका नेता लिमजारो एन्ड्राट प्रधानमन्त्री बन्नबाट रोकिएका थिए। एक मात्र उम्मेद्वार रहेको नेता लिमजारो एन्ड्राटले प्रधानमन्त्री बन्न संसदबाट पनि समर्थन पाउन सकेका थिएनन्। प्रधानमन्त्री बन्न 375 मत आवश्यक भए पनि उनले 312 मत पाएका थिए। दोस्रो पटक उम्मेद्वार हुन उनले प्रयास गरे पनि संसदले अस्वीकार गरेको थियो। थाइल्याण्डमा प्रधानमन्त्री बन्नका लागि उम्मेद्वारलाई संसदको दुवै सदनको बहुमतले अनुमोदन गर्नुपर्ने हुन्छ। लिबियाको राजधानी त्रिपोलीमा दुई प्रमुख सशस्त्र समूहबीच भएको झडपमा 27 जनाको मृत्यु भएको छ। त्रिपोली स्थित आपतकालीन चिकित्सा केन्द्रका अनुसार झडपमा परि 100 भन्दा बढी घाइते भएका छन्। सन् 2011मा कर्णेल मौसर गद्दाफीलाई अपदस्थ गरेपछि सत्ताका लागि सङ्घर्षरत प्रभावशाली 444 ब्रिगेड र अल रदाबीचको झडप सोमबार राति सुरु भएको हो। दुवै पक्षबीचको द्वन्द्व अझै जारी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। झडपमा ज्यान गुमाउने दुवै समूहका कार्यकर्ता हुन् वा ती मध्ये केही सर्वसाधारण नागरिक पनि थिए भन्ने बारे भने स्पष्ट भएको छैन। मृतक एवं घाइतेको अवस्था पनि केन्द्रले खुलाएको छैन। त्रिपोलीलाई आधार बनाएर मानवीय सहयोगका लागि गरिरहेको रेड क्रिसेन्ट सोसाइटीले पनि कुनै सूचना दिन अस्वीकार गरेको छ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। नेपालमा देखिएका हालसम्मका हवाई दुर्घटनामा प्राविधिक भन्दा मानवीय पक्षको कमजोरी बढी देखिएको छ। हवाई सेवा प्रदायकहरूको नियमनकारी निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार 63 वर्षको अवधिमा भएका नेपाली आकाशमा भएका घटनालाई अध्ययन गर्दा 90% भन्दा बढी इनरुट वेदर अर्थात् बादलभित्र छिरेर हुने दुर्घटना अधिक रहेको देखिएको छ। हालसम्म नेपालमा भएका 108 हवाई दुर्घटनामा 1100 यात्रुको ज्यान लिने गरी भएको यो हदसम्मको लापरवाही निजी हवाई सेवा प्रदायक कम्पनीहरूले प्रचलित कानुन नमान्दाको परिणाम भएको प्राधिकरणको ठहर छ। लुग्लाको एयरपोर्ट ओपन छ। हिमाल देखाउन तपाईको 5 जना मेक्सिकनलाई इन्डियाबाट रात काठमाडौँ आएर एकदमै भनौँ न हतारमा लुग्ला लगियो। जसरी पनि त्यो दिन पहाड देखाउन पर्ने, लुग्लाको वेदर पहाडतिर जान मिल्दैन, तल झारियो, फेरि पहाड देखाइयो, फेरि तल झारियो, काठमाडौँ आउनु पर्यो। इन्डुट वेदर त खराब छ त होइन। नियममा त भनेको छ तिमी बादलभित्र छिर्न पाउँदैनौ भनेर। बादलभित्र छिरेर 11,800 फिटमा फेरि हेलिकप्टर क्र्यास भयो। अब यो नियम परिपालना प्राधिकरणले कसरी गराउने? गत असार 26 गते 5 मेक्सिकी नागरिक सहित चालकको ज्यान जाने गरी सोलुखुम्बुमा भएको मनाङ एयरको हेलिकप्टर दुर्घटनामा कम्पनीको कुन हदसम्मको हेलचक्राइ थियो भन्ने कुरा अधिकारीको यो भनाइले नै पुष्टि गर्छ। व्यवसायीहरूले आर्थिक आम्दानीको लोभमा सुरक्षा सम्झौता गरेको बारम्बार देखिएको छ। मौसमको खराबी हुँदाहुँदै जीव ज्यानको बाजी थापेर यात्रु लिएर हिमाली भेग उड्दा हुने यस्ता दुर्घटनाको सूची प्राधिकरणसँग लामै छ। नेपाली हवाई इतिहासका 6 दशकमा भएका दुर्घटनालाई केलाउँदा मानवीय कारण अधिक देखिन्छन्। अझै त्यसमा इनरुट वेदर अर्थात् बादलभित्र छिरेर हुने दुर्घटना धेरै छन्। आजसम्म भएका दुर्घटनामा यस प्रकृतिका घटना 90% भन्दा बढी हुनु, जानाजान जोखिम मोल्नु र नियमनकारी निकायको नियम नमान्नु प्रमुख कारण रहेको प्राधिकरणको ठहर छ। यो बादलभित्र कहाँ कुन एयरपोर्टमा छिरेको छन् भने VFR फ्लाइट हुने विमानस्थलमा छिरेको छन्। VFR भनेको के हो भने बादलभित्र कहिल्यै छिर्न पाइँदैन। तर हाम्रो 98% क्र्यास चाहिँ के भयो भने बादलभित्र छिरेको। नियम छ तर नियम परिपालन भएर। अब तपाईँ मलाई भनिदिनुहोस् के गरेर नियम परिपालन होला त? प्राधिकरणका अनुसार हालसम्म डबल इन्जिन र सिंगल इन्जिनका जहाज अनि हेलिकप्टर गरी कुल 108 दुर्घटना भएका छन्, जसमा 1100 यात्रुको ज्यान गएको छ। गत माघ 1 गते पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटना पनि मानवीय कारण देखिएको अध्ययन प्रतिवेदनको निष्कर्ष थियो। 72 जनाको ज्यान जाने गरी भएको यो हालसम्मकै ठूलो दुर्घटना नेपालमा युरोपेली सङ्घले लगाउँदै आएको प्रतिबन्ध फुकुवा हुने सम्भावित समयको सम्मुखमा भएको थियो। हवाई उड्डयन व्यवसायीले भने सुरक्षाको मामलामा कुनै सम्झौता नगरेको दावी गर्छन्। बरु उडान सुरक्षालाई मध्यनजर गरेर चालक दलका सदस्यलाई निरन्तर तालिम दिएको वायु सेवा सञ्चालकहरूको भनाइ छ। फ्लाइटसँग रिलेटेड जो म्यान पावर हुन्छ, क्याप्टेन होस्, डिस्प्याचर होस्, उनीहरूलाई अब ट्रेनिङ दिने हो होइन। हजुर हजुर। अब ट्रेनिङमा अहिले हामीले एकदम सिग्निफिकेन्टली हाम्रो बजेट बढाएर त्यो ट्रेनिङ एकदमै सिरियसली हामी सबैलाई ट्रेनिङ गरिरहेको छौँ। अब हामीसँग हाम्रो इक्विपमेन्टमा
अरू के थप्दाखेरि चाहिँ उहाँहरूलाई यो गलत मौसममा या बादलभित्र जानुपर्ने बाध्य कहिलेकाहीँ त कस्तो हुन्छ नि बाध्यता पनि हुनसक्छ होइन त्यो बाध्यता नहोस् पहिले उहाँलाई पूर्व जानकारी होस् भन्नेको हिसाबमा हामीले त्यसमा पनि लगानी गर्ने गरिरहेछौँ होइन अहिले चाहिँ मेन कुरा के हो भने हामीले चाहिँ यो हाम्रो भिएफआर फ्लाइट हो यसमा चाहिँ उ गर्नु हुँदैन भन्ने कुरामै हामीले आफ्नो फ्लाइट क्रुदेखि लिएर डिस्प्याचरहरू सबैलाई चाहिँ स्टेट अहिले चाहिँ हाम्रो मेन फोकस चाहिँ ट्रेनिङमा छ। सुरक्षाको कारण देखाउँदै नेपाली जहाजहरूलाई युरोपेली सङ्घले सन् 2013देखि कालो सूचीमा राख्दा युरोपका देश र युरोप हुँदै अन्य गन्तव्यमा जान रोकेको छ। सन् 2017मा अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओले नेपालमा गरेको अडिटका आधारमा नेपालमाथिको कालो सूची हट्ने अपेक्षा गरे पनि नवीन प्रविधि राखिएको सुविधा सम्पन्न पोखरा विमानस्थल नजिकै भएको यति एयरको विमान र असारमा खराब मौसमकै बीच भएको सलुखम्बुको पछिल्लो हेलिकप्टर दुर्घटनाले अरू चुनौती थपिदिएको थियो। नेपाली आकाश असुरक्षित रहेको विश्व सामु खराब सूचना गहिरहँदा त्यसलाई मेट्न नियमनकारी निकायले चालेका कदमलाई उल्लङ्घन गरिनु यात्रु सुरक्षाप्रति गम्भीर हेलचक्राइता हुँदै हो। नेपाली आकाश असुरक्षित छ भन्ने सन्देश विश्व सामु दिइरहनु पनि हो। नियमनकारी निकायले उच्च प्रविधि भित्र्याउँदै सेवा प्रदायकलाई सहजीकरण गर्नु त पर्छ नै, प्रचलित नियम नमान्ने कम्पनीप्रति थप कसिलो नियम जरुरी छ। क्यामेरामा जय तामाङका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। शेयर बजार परिसूचक नेप्से आज 20.31 अङ्कले घटेको छ। नेप्से परिसूचक 1% घटेर 2025 अङ्कमा उर्लिँदा कारोबार रकम समेत घटेको हो। आज 1 अर्ब 67 करोड रुपियाँको कारोबार भएको छ। अघिल्लो कारोबारको दिन नेप्सेमा 2 अर्ब 9 करोड रुपियाँको कारोबार भएको थियो। 13वटै उपसमूहमा गिरावट आएको छ। 7वटा उपसमूह 1% भन्दा धेरैले घटेका छन्। आज कारोबार मध्ये 34 कम्पनीको शेयर मूल्य बढेको छ। आज 185 कम्पनीको शेयर मूल्यमा गिरावट आएको हो। आज हाइड्रो पावर उपसमूहको सबैभन्दा धेरै 1.85%ले गिरावट आएको छ। आज सनराइज फोकस इक्विटी फन्डको सर्वाधिक 4%ले शेयर मूल्य घटेको छ। यसैगरी बलेफी हाइड्रो पावरको 3.99% र स्वरोजगार लघुवित्तको शेयर मूल्य 3.77%ले घटेको छ। आज हिमालयन डिस्टिलरी लिमिटेडको सर्वाधिक 8 करोड 41 लाख रुपियाँको कारोबार भएको छ। सरकारले नेपालका विभिन्न ठाउँलाई पर्यटन हब बनाउने उद्देश्यले 2075-76 को बजेटमा 100 गन्तव्यको सूची सार्वजनिक गरेको थियो। त्यही 100 गन्तव्यभित्र परेको थियो खोटाङको बराहा पोखरी। तर विगत लामो समयदेखि यस पोखरी संरक्षणको अभावमा कुरूप बन्दै गएको छ। अझ बर्खाको समयमा पसेको फल बाढीले बगाएर ल्याएको गेगर जम्मा भएपछि पोखरीको स्वरूप नै बिग्रन पुगेको छ। यो दृश्य हो खोटाङको धार्मिक तथा पर्यटकीय स्थल बराहा पोखरीको। यस पोखरीलाई नेपाल सरकारले 2075-76 को बजेटमा 100 गन्तव्यको सूचीमा समावेश गरेको छ। तर 100 गन्तव्यको सूचीमा समावेश भएको यस पोखरीको स्वरूप अहिले बिग्रेको छ। बराहा पोखरी गाउँपालिका 1 मा रहेको बराहा पोखरीमा वर्षाको समयमा भलबाढीले बगाएर ल्याएको ढुङ्गा, माटो र बालुवाको गेगर थुप्रिएर कुरूप बनेको हो। ढुङ्गा माटोले बराहा पोखरीको करिब आधा भन्दा बढी भाग पुरिसकेको छ। कुनै बेला गोलो आकारको बराहा पोखरी गेगरले पुरिएर खुर्पाको जस्तो आकार बनेको छ। बलौटे गेगर पन्छाएर बराहा पोखरीको आकारलाई पूर्ववत अवस्थामा फर्काउन सकिन्छ। तर यसप्रति स्थानीय सरकारको चासो खासै देखिएको छैन। यो चाहिँ पहिला 90 सालको भूमिचालले धेरै दबिएर चाहिँ गएको अरे भन्ने भनाइ गर्नुहुन्थ्यो हाम्रो बुवाहरूले भन्नुहुन्थ्यो। अहिले पनि तपाईँको अस्ति यो जुन जाँदो गयो नि भुइँचालो ठुलो 72 सालको, त्यतिखेर पनि यहाँनिर चाहिँ सबै छेउछेउमा फुटेर गयो। यहाँबाट चाहिँ फेरि अनि उहाँ दिक्तेल खबर गरेर तुरुन्तै उहाँहरू गुठी संस्थानबाट मान्छे इन्जिनियरहरू पठाएर विचार गरेर जानुभयो। मुहान र निकास हुने ठाउँ नदेखिए पनि 12 मास पानी हुनु बराहा पोखरीको प्रमुख विशेषता हो। लोपोन्मुख मानिने रातो माछा बराहा पोखरीको अर्को आकर्षण हो। करिब 4 दशक अघिसम्म बराहा पोखरीमा गेगर पसेको थिएन, पानी टम्म थियो। तर 2041-42 को वर्षामा पूर्वतिर पर्ने कोका खोलाबाट खहरे बेल झरेपछि बराहा पोखरीको आधा भाग पुरिएको हो।
पहिला पोखरी लामो त लामै हो, यो समाप्त यो पहिला इलेक्ट्रिक बलुवा खेर हो, पछि यो माथि यो कोका खोलाबाट हाने, यो कोका खोलाबाट हानेपछि अनि यहाँ के दिमेस पर्यो, अब उनीहरू जान्ने है, दिमेस पर्दा उहाँबाट हान्दा यो पूर्व भयो, झन्डै यहाँ छेडिदियो, यहाँ झन्डै 2टा पोखरी बनाइदियो। यहाँ यो गोलै थियो। अनि यो अब हामीले थाहा पाउँदा त अब किन यो 42-43 मै होला यो पहिरोले पुरिदिएको, ठुलो खरे आएर यो पुरो 330 मिटर लम्बाइ र 210 मिटर चौडाइ रहेको बराहा पोखरीमा अहिले पनि जिमी गाउँतिरबाट वर्षामा भल पानी झर्ने गरेको छ। बराहा पोखरीमा खहरे भेल छिरेर गेगर मात्रै थुप्रिएको छैन, पानीको सतह पनि घटेको छ। 1990 सालको भूकम्पपछि बराहा पोखरीको पानी थप घट्न थाल्यो। 2072 सालको भूकम्पले पनि बराहा पोखरीको छेउछाउका जमिन फुटेको थियो। धार्मिक तथा पर्यटकीय स्थल बराहा पोखरीको 4 भागमा 3 भाग पानी घटेको छ। 4 भागमा एक भाग मात्रै पानी छ अहिले, र यो चाहिँ तपाईँको यो माथि कोका खोला भन्ने ठाउँबाट चाहिँ भल आउँथ्यो। तपाईँको 42-43 सालमा जिल्ला पञ्चायतबाट त्यो भल नियन्त्रण भयो, त्यसपछि पानी आउन पनि रोकियो, बालु आउन पनि रोकियो। त्यसपछि तपाईँको फेरि 50-51मा फेरि भल बाँधियो, त्यसपछि यहाँ पानी आउनै छोड्यो। अब यसलाई चाहिँ त्यो कोका खोलाबाट चाहिँ तपाईँको पानी ल्याएर यहाँ चाहिँ फिल्टरिङ गरेर यो गहिरामा फिल्टरिङ गरेर यहाँ पोखरीमा साउन भदौ असोजको पानी छोडिदियो भने चाहिँ यो पोखरीको पानीको सतह बढ्नेछ र यहाँ पोखरीको पानीले लगभग यहाँ तल भुल्के भन्ने ठाउँ छ, हेर्नुहोस् निकै ठुलो पानी एक ठाउँबाट निक्लिन्छ, त्यसपछि ठाउँ निक्लिन्छ। बराहा पोखरीमा दैनिक जसो दर्शनार्थी पुग्ने गरेका छन्। हरिबोधनी एकादशी, बाला चतुर्दशी, माघे संक्रान्ति, शिवरात्रि र रामनवमीमा मेला लाग्ने गरेको छ। चारैतिर पहाडले घेरिएको खाल्डोमा रहेको बराहा पोखरीलाई उचित विकास र संरक्षण गर्न सके प्रमुख पर्यटकीय स्थलका रूपमा विकास गर्न सकिन्छ। तर संरक्षण र सम्वर्धनको अभावमा पोखरीको अस्तित्व सङ्कटमा पर्दै गएको छ। ग्यालेक्सी फोकेका लागि खोटाङबाट दमन राईको रिपोर्ट। सहआयोजक अस्ट्रेलियालाई 3-1 गोल अन्तरले हराउँदै इङ्ल्यान्ड पहिलो पटक फिफा महिला विश्वकपको फाइनल प्रवेश गरेको छ। खेलको 36औं मिनेटमा करिब 80,000 दर्शकलाई स्तब्ध बनाउँदै इङ्ल्यान्डले अग्रता बनायो। डी बक्सभित्रबाट एला टोनीले सुन्दर गोल गरिन्। पहिलो हाफमा इङ्ल्यान्डले घरेलु टोलीलाई पूर्ण रूपमा दबावमा राख्यो। पहिलो हाफमा इङ्ल्यान्डले 1-0 को अग्रता बनायो। चोटका कारण समूह चरणको खेल गुमाएकी अस्ट्रेलियाकी स्टार स्ट्राइकर स्याम केयरले आज सुरुवातदेखि नै खेलेकी थिइन्। यिनै स्याम केयरले 63औं मिनेटमा जारी विश्वकपकै उत्कृष्ट गोल गरिन्। स्यामको लङ रेन्ज प्रहार आकर्षक गोलमा परिणत हुँदा खेल 1-1 गोलको बराबरीमा पुग्यो। तर 71औं मिनेटमा लरेन हेम्पले अस्ट्रेलियाको डिफेन्सको कमजोरीमा गोल गर्दा इङ्ल्यान्डले 2-1 को अग्रता बनायो। यसपछि अस्ट्रेलियाले आक्रामक खेल खेल्यो। गोल गर्ने 3 उत्कृष्ट मौका गुमायो भने 86औं मिनेटमा एलेसिया रुसोले अर्को गोल थपेसँगै इङ्ल्यान्डले 3-1 को सहज जित दर्ज गर्यो। यो जितमा इङ्ल्यान्ड पहिलो पटक फाइनल प्रवेश गरेको हो। इङ्ल्यान्ड जारी प्रतियोगितामा अपराजित छ। इङ्ल्यान्डले समूह चरणमा हैटी, डेनमार्क र चीनलाई हराएको थियो। त्यसपछि नाइजेरियालाई 4-2 ले हराएर क्वार्टर फाइनल पुगेको इङ्ल्यान्डले कोलम्बियालाई 2-1 ले हराउँदै सेमिफाइनलको यात्रा तय गरेको हो। 5 खेलमा 4 खेलमा गोल नखाएको अस्ट्रेलियाको डिफेन्स आज कमजोर रह्यो। यो हारमा सहआयोजक अस्ट्रेलियाले अब तेस्रो स्थानको लागि स्विडेनसँग खेल्नेछ। इङ्ल्यान्डले भने आइतबार उपाधिको लागि स्पेनसँग खेल्नेछ। इङ्ल्यान्ड र स्पेन दुवै पहिलो पटक विश्वकपको फाइनल पुगेका हुन्। नेपाल क्रिकेट संज्ञानले आइसिसी T20 महिला विश्वकपको एसिया क्वालिफायरको तयारीका लागि मलेसिया जाने नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको बिदाई गरेको छ। नेपालले T20 विश्वकपको छनौटको लागि मलेसियामा 4 राष्ट्र सम्मिलित T20 श्रृङ्खला खेल्दैछ। सोही श्रृङ्खला खेल्न जाने नेपाली टोलीको बुधबार मुलपानी स्थित नेपाल क्रिकेट संज्ञानको कार्यालयमा बिदाई गरिएको हो।
उनीहरूलाई क्यानका कार्यवाहक सचिव दुर्गाराज पाठक र कोषाध्यक्ष रोशन बहादुर सिंहले विदाई गरेका थिए। नेपालले आगामी अगस्त 31 देखि सेप्टेम्बर 9 सम्म मलेसियामा आइसिसी T20 महिला विश्वकपको एसिया क्वालिफायर खेल्दैछ। सोही छनौटको तयारीको लागि नेपाली महिला टोलीले मलेसियामा श्रृङ्खला खेल्न लागेको हो। नेपालले घरेलु टोली मलेसिया सहित कुवेत र हङकङसँग श्रृङ्खलामा प्रतिस्पर्धा गर्नेछ। उक्त श्रृङ्खला आगामी अगस्त 22 देखि 26 सम्म हुनेछ। बायोमास ओभलमा हुनेछ। 5 दिन चल्ने श्रृङ्खलाको शीर्ष स्थानमा रहने टोलीले फाइनल खेल्नेछ। बाँकी दुई टोलीले तेस्रो स्थानको लागि खेल्ने तालिका छ। नेपालले पहिलो खेल अगस्त 22 मा हङकङ र दोस्रो खेल अगस्त 23 मा कुवेतसँग खेल्नेछ। नेपालले एक दिनको विश्रामपछि अगस्त 25 मा घरेलु टोली मलेसियाको सामना गर्ने तालिका छ। फाइनल खेल अगस्त 26 मा हुनेछ। क्यानले T20 विश्वकपको एसिया क्वालिफायरको लागि रुबिना छेत्रीको कप्तानीमा 14 सदस्यीय नेपाली टोली घोषणा गरेको थियो। नेपाली क्रिकेटमा पुरुष र महिला टिम बीचको अन्तर आकाश जमिनको छ। लगानी र प्राथमिकता यसको प्रमुख कारण हो। त्यसैले महिला टिमले अन्तर्राष्ट्रिय स्तरमा सोचे अनुसारको प्रदर्शन गर्न सकेको छैन। महिलाहरूको लागि न प्रतियोगिता छ न त अवसर नै। सायद यही कारण विश्वकपका लागि एसिया क्षेत्र छनौटसम्म पनि पार गर्न सकेको छैन। यसपटक भने आइसिसी महिला T20 विश्वकप एसिया क्षेत्र छनौटमा पुग्ने योजना नेपाली टिमले बनाएको छ। सन् 2007 देखि अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थालेको नेपालले पहिलो पटक विदेशी प्रशिक्षक पाएको छ। भारतीय देविका दिलीप पाल सिकरलाई नेपालको ब्याटिङ प्रशिक्षकको जिम्मेवारी दिएको छ। पहिलो पटक विदेशी प्रशिक्षकको साथ पाउँदा खेलाडी फुरुङ्ग भएका छन्। अब हुन्छ नि इन्भाइरोमेन्ट नै फरक हुन्छ भनौँ न। अब दुईटा कोच भएपछि दुईजना डिफ्रेन्ट डिपार्टमेन्टमा भ्याउन पनि सकियो अनि फिल्डिङको पार्ट पनि भइरहेको हुन्छ, नेट सेसन पनि भइरहेको हुन्छ। एभ्री वान इन्गेज भएको देखेर चाहिँ त्यो एउटा क्वान्टिटी भन्दा नै क्वालिटी ट्रेनिङ चाहिँ हुन्छ। अब होपफुली यसपालि चाहिँ त्यो टेम्परामेन्टलाई चेन्ज गरेर हामीहरू 110 120 चाहिँ इजिली क्रस गर्ने उसमा चाहिँ छौँ। राष्ट्रिय महिला टोलीको सबैभन्दा कमजोर पक्ष भनेको ब्याटिङ नै हो। पछिल्ला अन्तर्राष्ट्रिय प्रतियोगितामा 100 रन बनाउन नै नेपालले सङ्घर्ष गरिरहेको छ। 100 रन बनाउन सङ्घर्ष गरिरहँदा एसिया क्षेत्र छनौट पार गर्नु नेपालको लागि ठूलो चुनौती हो। ब्याटिङ प्रशिक्षक देविकालाई पनि यो चुनौती पार गर्न दबाव भने पक्कै रहनेछ। भारतीय राष्ट्रिय महिला टिमकी पूर्व सदस्य देविकासँग प्रशिक्षकको राम्रो अनुभव पनि छ। भारतीय क्रिकेट बोर्ड BCCI ले पहिलो पटक आयोजना गरेको वुमेन्स प्रिमियर लिग WPL मा उनी मुम्बई इन्डियन्सको ब्याटिङ प्रशिक्षक थिइन्। मुम्बईले WPL को उपाधि पनि जितेको थियो। थोरै समयमा सकिने सुधार गर्ने उनले बताइन्। Not much on technical things, but basically I'm making them aware what their strengths are and how they can use them in a better way in the match. Right now I'm just doing a little bit of polishing, you can say, regarding their strengths only. I'm not working on the areas where I know that they have to it will take time for them to improve, so not on those areas, but yes, whatever best they have, I'm just trying to make it more better. बन्द प्रशिक्षणमा बोलाइएको 24 खेलाडीबाट अन्तिम छनौट भइसकेको छ, जसमा केही अनुभवी खेलाडीले स्थान बनाउन सकेनन्। 3 नयाँ खेलाडीले राष्ट्रिय टिमको यात्रा तय गरेका छन्। युवा अलराउन्डर पूजा महतो, विकेट किपर रुबी पोदार र लेग स्पिनर खुसी डङ्गोल पहिलो पटक नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीमा परेका छन्। पूजा महतो कुनै पनि राष्ट्रिय प्रतियोगिता नखेली सिधै राष्ट्रिय टिममा परेकी हुन्। भारतमा बसोबास गर्दै आएकी पूजाले बन्द प्रशिक्षणमा गरेको प्रदर्शन नै राष्ट्रिय टिममा पर्नुको मुख्य आधार हो। अन्तर्राष्ट्रिय र राष्ट्रिय प्रतियोगितामा रन जोडिरहेकी ज्योति पाण्डे र राम्रो प्रदर्शन गरिरहेकी रोमा थापाले टिममा स्थान बनाउन सकेनन्। टिमको आवश्यकता अनुसार नै खेलाडी छानिएको बताइएको छ। 18 देखि कसैले वेट गरिरहेछ हैन, 3-4 वर्ष लामो एक्सपिरियन्स राखेर बल्ल हामीले उनीहरूलाई चाहिँ टिममा स्थान दिएको छौँ। अब त्यसमा सबैजनाले दुःख नगरिकन एउटा नेपाल टिम चाहिँ बलियो बनाउने हिसाबले हामीहरूले अलिकति फिट प्लेयरहरू पनि इन गरेको छौँ हैन। अब फिटनेसमा कमी कमजोरीहरू नदेखियोस् अनि फिल्डिङमा पनि 1 रन 2 रनको जुन समस्याहरू आइरहेछ त्यो चाहिँ इजिली कभर अप होस् भनेर चाहिँ हामीले एउटा ब्यालेन्स स्क्वाड सिनियर जुनियर मिडियम प्लेयरहरूको एउटा ब्यालेन्स स्क्वाड चाहिँ बनाउनु खोजेको। टिममा भएको हेरफेर र नयाँ प्रशिक्षकको प्रशिक्षण पश्चात ब्याटिङ अर्डरमा पनि परिवर्तन हुने सम्भावना उच्च छ। फिटनेसमा पनि नेपाल कमजोर छ, यसमा पनि सुधार गरिएको र यो पटक छनौट हुनेमा टिम विश्वस्त छ। क्वालिफायर्स हामी यत्रो वर्षदेखि जहिले गयो खेल्यो अड्कियो आयो हैन, त्यसको दुःख सधैँ पनि हुन्छ। कहाँ पुग्ने भन्दाखेरि पनि म्याच बाई म्याच जाँदै अनि त्यसलाई चाहिँ रन रेट चाहिँ हामीलाई म्याटर गर्दो रहेछ भने अहिलेदेखि नै हामीले सोचेको छौँ हैन। सो टेक्निकल सानो पार्ट्सहरूलाई चाहिँ एनालाइज गर्दै अनि ओभियसली पनि क्वालिफाई गरेर फर्किने नै छ। तर हामी चाहिँ राम्रो क्रिकेट खेल्छौँ भन्ने चाहिँ हामीलाई मलाई भनौँ न मलाई अथवा हाम्रो
कोचिङ डिपार्टमेन्ट म्यानेजमेन्टलाई चाहिँ हामीलाई चाहिँ विश्वास छ र यसपालि हाम्रो चाहिँ फर्स्ट मलेसियासँग छ, लास्ट युएसँग छ। त्यो फर्स्ट म्याच चाहिँ क्रुसियल हो हाम्रो। फर्स्ट म्याचमै हामीले राम्रो गर्छौँ जस्तो लाग्छ मलाई चाहिँ। राम्रो क्रिकेट खेल्छौँ हामी यसपालि, जसरी पनि हामी क्वालिफाई हुने हाम्रो गोल चाहिँ हामीले एचिभ गर्छौँ जस्तो लाग्छ। आइसिसी वुमन्स विश्वकप टी20 एसिया क्षेत्र छनौट मलेसियामा भदौ 14 गतेदेखि हुनेछ। प्रतियोगिताको समूह ए मा आयोजक मलेसियासँगै नेपाल, बहराइन, भुटान, कतार र युएई रहेका छन्। समूह बी मा चीन, हङकङ, कुवेत, थाइल्यान्ड र म्यानमार छन्। फाइनलमा पुग्ने 2 राष्ट्र 2024 मा हुने ग्लोबल क्वालिफायरमा छनौट हुनेछन्। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। तीन सातादेखिको संसद अवरोध खोल्न एमालेमाथि दबाव बढ्दो। ओलीलाई शीतल निवासमा बोलाएर राष्ट्रपतिद्वारा चासो व्यक्त। सरकारले नै संसदलाई बन्धक बनाएको ओलीको जवाब। अनौपचारिक क्षेत्रका श्रमिकलाई पनि सामाजिक सुरक्षा कोषमा समेट्न सुरु। 50 लाख भन्दा बढी प्रत्यक्ष लाभान्वित हुने सरकारको दावी। 9% रकम सरकारले थपिदिने। सुन तस्करी प्रकरणमा थप 4 चिनिया पक्राउ। 21 आरोपी सिआइबीको हिरासतमा। प्रधानमन्त्री भन्छन् विमानस्थलको सुरक्षा व्यवस्था सुधारका लागि कार्यदल बनाउनुपर्छ। थाइल्यान्डमा दोहोरिएर प्रधानमन्त्रीको उम्मेद्वार बन्न नपाउने संसदको निर्णय। संवैधानिक अदालतबाट सदर। नयाँ प्रधानमन्त्रीका लागि अर्को मतदान अगस्त 22 मा हुने। र सहआयोजक अस्ट्रेलियालाई 3-1 गोल अन्तरले हराउँदै इङ्ल्यान्ड पहिलो पटक फिफा महिला विश्वकपको फाइनलमा। उपाधिको लागि आइतबार स्पेनसँग खेल्ने। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.